वाइड हानेको भए चाहिँ यस्तो हुन्थ्यो। अब बेन्ड गरे भए जस्तै योबाट बेन्ड नगरिकन रङ नोटबाट चाहिँ बेन्ड गर्ने क्या। जस्तै यो नोट त पर्दैन नि त यसमा होइन। जस्तै यो नोट मात्र होइन, तपाईँहरूले अब रङ नोटबाट यो पेन्टाटोनिक स्केलमै अर मेजर स्केल तपाईँहरू जुन स्केलमा बजाइरहेको छ त्यो स्केलको चाहिँ राइट नोट हिट गर्नको लागि तपाईँले यो रङ नोटबाट बेन्ड लिएर जुन पनि नोटमा गर्न सक्नुहुन्छ। जस्तै म अब जहिले गर्दाखेरि पनि सुहाउँदैन, तर तपाईँहरूले आफ्नो सोलोमा इन्कर्पोरेट गर्दाखेरि चाहिँ यसले अलिकति इन्ट्रेस्टिङ सुन्न सक्छ है।